सो अब चाहिँ हामी ट्रिपल कोलम क्यास बुक गर्छौँ। ट्रिपल कोलम क्यास बुकमा क्यास ब्याक र डिस्काउन्ट तिनटैको कुरा हुन्छ, तिनटैको यो कोलम हुन्छ र तिनटै अमाउन्टलाई हामी यसमा चढाउने। यदि हामी रिसिभ गर्छौँ भने डेबिटतिर चढाउने र हामी पेड गर्छौँ भने क्रेडिटतिर चढाउने। यो त तपाईँले थाहा छ। अब पनि यसको मैले क्वेसन लेखेको छैन किनकि ठाउँै छैन है, ठाउँ छैन। अब चाहिँ यो क्वेसन हेर्नुहोस्, क्वेसन यो रहेछ। क्वेसन तपाईँ नोट गरिहाल्नुहोस् यसलाई र यो म एकचोटि फेरि भनेर सुनाइदिन्छु, तपाईँ नोट गर्नुहोस् र म आफ्नो चाहिँ यो कपीबाट र तपाईँ चाहिँ आफ्नो कपीमा हेर्दै गर्नुहोस् र यो सबै ट्रान्जेक्सनलाई हामी रेकर्ड यसमा गर्छौँ। र फर्स्ट पहिले नोट गर्नुहोस् तपाईँ। फर्स्ट क्वेसन हाम्रो के रहेछ, जनवरी 1 मा क्यास इन ह्यान्ड 50,000 एन्ड क्यास एट ब्याङ्क 20,000। अनि सेकेन्ड क्वेसन के रहेछ, जनवरी 2 मा बट गुड्स थ्रु चेक of 2,000 and receive discount 1,000। bought goods, त्यही क्वेसन रिपिट गरिदिरहेको छु। जनवरी 2 मा bought goods through check of 2,000 and receive discount 1,000। अब जनवरी 3 मा के रहेछ, पेड सन्ड्री एक्सपेन्सेस 2,000। अनि फेरि अर्को क्वेसन चाहिँ जनवरी 5 मा के रहेछ, क्यास रिसिभ फ्रम आलिया 5,000 in full settlement of 6,000। फेरि अर्को क्वेसन के रहेछ, जनवरी 8 मा क्यास डिपोजिटेड इन्टु ब्याङ्क 1,000। हामी क्यास डिपोजिट गरेछौँ। यो पनि यो के हो, कन्ट्रा एन्ट्री हो, ध्यान गर्नेलाई ध्यान दिने। अब अर्को क्वेसन के रहेछ, जनवरी 10 मा के रहेछ, गुड्स सोल्ड फर क्यास 2,000। अब चाहिँ हामी क्यासमा चाहिँ गुड्सहरू बेचेछौँ जनवरी 10 मा। अब हेर्ने अर्को क्वेसन, जनवरी 18 मा के रहेछ, गुड्स सोल्ड एन्ड रिसिभ अ चेक अफ 10,000। हामी गुड्स बेच्यौँ र 10,000 को चेक रिसिभ गऱ्यौँ। फेरि अर्को क्वेसन के रहेछ, जनवरी 20 मा चेक रिसिभ फ्रम नोरा 20,000 इन फुल सेटलमेन्ट अफ 25,000। चेक चाहिँ हामी रिसिभ गरेछौँ नोराबाट। अब अर्को क्वेसन हेर्ने, जनवरी 25 मा के रहेछ, क्यास पेड टु हर्क, हर्कलाई हामी क्यास पेड गरेछौँ 1,000 एन्ड रिसिभ डिस्काउन्ट 1,000। डिस्काउन्ट पनि रिसिभ गरेछौँ। अब जनवरी 28 मा के रहेछ, विड्र फ्रम ब्याङ्क फर बिजनेस युज 5,000। अब चाहिँ 5,000 हामीले रिसिभ गरेछौँ, विड्र गरेछौँ। अब जनवरी 29 मा के रहेछ, गुड्स सोल्ड अन क्रेडिट 5,000। 5,000 चाहिँ अब हामी गुड्स सोल्ड गरेछौँ, त्यो पनि क्रेडिटमा। अब क्रेडिट ट्रान्जेक्सनलाई हामी रेकर्ड गर्दैनौँ किनकि क्यास बुकमा हामी क्यास ट्रान्जेक्सनलाई मात्र रेकर्ड गर्छौँ। सो अब हामी रेकर्ड गर्ने। र हाम्रो फर्स्ट क्वेसन के रहेछ, क्यास इन ह्यान्ड एन्ड क्यास एट ब्याङ्क। क्यास इन ह्यान्ड 50,000 एन्ड क्यास एट ब्याङ्क 20,000। अब यो क्यास इन ह्यान्ड एन्ड क्यास एट ब्याङ्कलाई हामी डेबिटतिर लेख्छौँ किनकि क्रेडिट ब्यालेन्स र ओभरड्राफ्ट ब्यालेन्स भनेको छैन। यदि क्रेडिट ब्यालेन्स र ओभरड्राफ्ट ब्यालेन्स भनेको भए हामी क्रेडिटतिर लेख्छौँ। सो यसलाई हामी डेबिटमा लेख्ने। यसको डेट कति हो, जनवरी 1 मा 2 ब्यालेन्स बिडी। अब क्यास इन ह्यान्ड कति रहेछ, 50,000। सो क्यासमा हामी 50,000 लेख्ने। अनि क्यास एट ब्याङ्कमा कति रहेछ, 20,000। सो यसलाई हामी ब्याङ्क कोलममा लेख्ने। अनि डिस्काउन्टको कुरा छैन भने डिस्काउन्टलाई हामी यस्तो गर्ने। यो यस्तो क्वेसन फर्स्ट जुन क्वेसन रहेछ नि, क्यास इन ह्यान्ड एन्ड क्यास एट ब्याङ्क, यो चाहिँ म्याक्सिमम क्वेसनहरूमा यो क्वेसन एउटा हुन्छ। सो यसलाई राम्रोसँग ध्यान दिने। अब हाम्रो सेकेन्ड क्वेसन के रहेछ, जनवरी 2 मा बट गुड्स थ्रु चेक, चेकबाट चाहिँ हामी गुड्सहरू खरिद गरेछौँ। सो गुड्स हामी खरिद गर्दा पर्चेज गर्दा हाम्रो क्यास जान्छ। सो हामी क्रेडिटतिर लेख्छौँ किनकि हाम्रो क्यास जान्छ। त यसको पहिला जर्नल एन्ट्री बनाएर पनि हेर, गुड्स बट गरेछौँ त यसको जर्नल एन्ट्री के हुन्छ, पर्चेज अकाउन्ट डिआर अनि टु ब्याङ्क अकाउन्ट किनकि हामी चेक दिएछौँ। एन्ड रिसिभ डिस्काउन्ट 1,000, 2,000 को सामान खरिद गऱ्यौँ तर 1,000 चाहिँ हामी डिस्काउन्ट पनि रिसिभ गरेछौँ। सो डिस्काउन्ट पनि क्रेडिट हुन्छ किनकि डिस्काउन्ट हामीले रिसिभ गरेछौँ। सो हामीले रिसिभ गर्दा चाहिँ हामीलाई फाइदा भयो र फाइदा चाहिँ हामी क्रेडिट गर्ने। अब हेर्ने यो ब्याङ्क कतापट्टि रहेछ, क्रेडिटमा रहेछ। सो अब क्रेडिटतिर लेख्ने। सो क्रेडिटतिर अब यसको डेट कति हो, जनवरी 2 मा
अब 2 अब हाम्रो क्यास गएछ त के कारणले गएछ पर्चेज को कारणले हामी खरिद गरेछौं बाउट गरेछौं र पर्चेज गरेको छौं सो पर्चेज हामी लेख्ने यहाँ क्रेडिट लेख्दा बाइ ले स्टार्ट गर्ने बाइ पर्चेज अकाउन्ट अनि कति हामी चेक दिएछौं सो यो क्याश कोलममा लेख्नु पर्दैन हामी बैंक कोलममा लेख्ने कति 1000 किनकि 2000 हामी 2000 को खरिद गरेछौं तर 1000 हामी डिस्काउन्ट रिसिभ गरेछौं सो डिस्काउन्ट कति गर्यो 1000 सो डिस्काउन्ट कोलममा चाहिँ हामी 1000 लेख्ने अब यसको रेकर्ड भयो अब अर्को ट्रान्ज्याक्सन हेर्ने जनवरी 3 मा के रहेछ पेड सन्ड्री एक्सपेन्सेस चाहिँ हामी पेड गरेछौं सो हामी पेड गर्दा फेरि हाम्रो क्याश जान्छ सो क्याश जान्छ भने हामी क्रेडिट तिर लेख्छौं सो के को लागि हामी पेड गरेछौं सन्ड्री एक्सपेन्सेस को लागि सो सन्ड्री एक्सपेन्सेस लेख्ने यहाँ जनवरी के रहेछ जनवरी 3 मा बाइ सन्ड्री एक्सपेन्सेस अब हामी यो यसमा चाहिँ यो सन्ड्री एक्सपेन्सेस चेक द्वारा पेड गरेको छैनौं यस्तै मात्र छ पेड सन्ड्री एक्सपेन्सेस मतलब हामी क्याश पेड गरेछौं सो अब हामी क्याश कोलममा लेख्छौं कति पेड गरेछौं 2000 अब यसमा अब हामी ड्याश गर्दिने अब अर्को ट्रान्ज्याक्सन हेर्ने जनवरी 5 मा के रहेछ क्याश रिसिभ फ्रम आलिया 5000 इन फुल सेटलमेन्ट अफ 1000 अब हामी क्याश रिसिभ गरेछौं आलियाबाट क्याश रिसिभ गरेछौं सो कति रिसिभ गरेछौं 5000 इन फुल सेटलमेन्ट अफ 1000 आलियाबाट चाहिँ हामी 6000 चाहिँ रिसिभ गर्नुपर्ने तर एक्चुअली हामी 5000 मात्र रिसिभ गरेछौं सो 1000 हामी के डिस्काउन्ट दिएछौं सो डिस्काउन्ट दिँदा हाम्रो के फेरि घाटा भयो सो डिस्काउन्टलाई हामी क्रेडिट गर्छौं यसले हेर्ने हामी पहिले क्याश रिसिभ गर्दा क्याश आयो सो क्याशले हामी डीआर गर्ने र कसबाट रिसिभ गरेछौं आलियाबाट सो टु आलिया अकाउन्ट अनि फेरि हामी डिस्काउन्ट पनि दिएछौं सो डिस्काउन्ट दिँदा हामीलाई घाटा लाग्यो किनकि 6000 रिसिभ गर्नुपर्ने र 5000 मात्र रिसिभ गरेछौं सो 1000 हाम्रो घाटा लाग्यो सो घाटालाई हामी के गर्छौं फेरि डेबिट गर्छौं सो यहाँ डिस्काउन्ट अकाउन्ट पनि डेबिट हुन्छ सो अब हेर्नु यो क्याश कता रह्यो डेबिट तिर सो यसलाई हामी डेबिट तिर लेख्ने अनि यसको अपोजिट नाम लेख्ने कसबाट रिसिभ गरेछौं आलियाबाट सो हामी आलिया लेख्ने यसको डेट कति हो जनवरी 5 मा टु आलिया अकाउन्ट अब हामी रिसिभ क्याश कति गरेछौं 5000 चेक द्वारा हामी रिसिभ गरेको छैनौं चेक द्वारा रिसिभ गरेको भए हामी बैंकमा लेख्छौं तर हामी चेक रिसिभ गरेको छैनौं क्याश रिसिभ गरेछौं सो यसलाई हामी क्याश कोलममा लेख्ने अब डिस्काउन्ट हामी कति इस्यु गरेछौं 1000 सो डिस्काउन्ट कोलममा लेख्ने अब फेरि अर्को ट्रान्ज्याक्सन हेर्ने अब अर्को हाम्रो ट्रान्ज्याक्सन के रहेछ जनवरी 8 मा क्याश डिपोजिटेड इन्टु बैंक 1000 अब चाहिँ हामी क्याश चाहिँ डिपोजिट गरेछौं बैंकमा त्यो पनि 1000 अब हामी पेड गरेछौं भने हाम्रो मतलब हामीबाट क्याश जान्छ सो क्याश क्रेडिट हुन्छ र क्याश बैंक चाहिँ क्याशलाई रिसिभ गर्छ सो बैंक रिसिभर भयो सो बैंकलाई हामी डेबिट गर्छौं सो यहाँ हुन्छ बैंक डीआर टु क्याश अकाउन्ट सो अब क्याश र बैंक दुईटै आयो डेबिटमा र क्रेडिटमा दुईटै आयो यसको मतलब यो कन्ट्रा इन्ट्री हो र कन्ट्रा इन्ट्रीलाई हामी डेबिटमा र क्रेडिटमा दुईटैपटि रेकर्ड गर्छौं सो अब यो क्याश छ भने क्याश क्रेडिटमा छ भने हामी क्रेडिटतिर गर्ने तर यसको जस्ट अपोजिट नाम लेख्ने यसको अब यसलाई हामी रेकर्ड गर्ने यसको डेट कति हो जनवरी 8 मा बाइ बैंक अकाउन्ट अब यो बैंक रहेछ भने यसको उल्टा लेख्ने हामी क्याशमा अमाउन्ट राख्ने किनकि हामी क्याश क्रेडिट भएको भए यो क्याश क्रेडिट छ जसको कारण हामी क्रेडिटतिर लेख्यौं तर यसको अपोजिट नाम लेखेछौं सो यो क्याश छ भने क्याश कोलममा लेख्ने हामी त कति डिपोजिट गरेछौं 1000 सो 1000 लेख्ने अब
यसलाई हामी डिनोट गर्नु पर्यो किनकि यो कन्ट्रा इन्ट्री हो। सो कन्ट्रा इन्ट्रीले हामी सी ले डिनोट गर्ने। अब फेरि हेर्नु यो बैंक चाहिँ डेबिटमा रहेछ। सो अब हामी डेबिटतिर लेख्छौँ तर यसको जस्ट अपोजिट नाम के हो क्याश। सो अब हामी क्याश लेखेर यसको जनवरी 8 मा टु क्याश अकाउन्ट। तर अब हामी क्याशमा अमाउन्ट लेख्दैनौँ किनकि हामी बैंक डेबिटमा भएको कारणले डेबिटमा लेखेको। सो बैंकमा हामी लेख्छौँ। सो यसमा ड्यास गर्ने 1000, यसमा पनि ड्यास गर्ने। अब फेरि अर्को ट्रान्जेक्सन हेर्नु। अब जनवरी 10 मा के रहेछ गुड्स सोल्ड फर क्याश। क्याशमा हामी गुड्स सोल्ड गरेछौँ। त क्याश अकाउन्ट इयर टु सेल्स अकाउन्ट। सो क्याश कता गयो डेबिटतिर। सो यसलाई हामी डेबिटतिर लेख्छौँ। अब जनवरी 10 मा टु सेल्स अकाउन्ट कतिको बेचेछौँ 2000 को। हामी चेक रिसिभ गरेछौँ। सो बैंक र डिस्काउन्टमा केही हामी लेख्दैनौँ। अब फेरि अर्को ट्रान्जेक्सन के रहेछ जनवरी 18 मा गुड्स सोल्ड एन्ड रिसिभ अ चेक 10,000। गुड्स हामी बेचेछौँ र 10,000 को चाहिँ हामी चेक रिसिभ गरेछौँ। सो हामी चाहिँ 10,000 को बेचेछौँ र 10,000 कै हामी चेक रिसिभ गरेछौँ। सो बैंक अकाउन्ट इयर टु सेल्स अकाउन्ट हुन्छ। सो बैंक यहाँ आयो डेबिटतिर। सो डेबिटतिर लेख्ने जनवरी यहाँ जनवरी 18 मा टु सेल्स अकाउन्ट। अब हामी चाहिँ चेक रिसिभ गरेछौँ। सो चेक रिसिभ गर्दा हामी यो क्याश कोलुममा नलेख्ने बैंक कोलुममा लेख्ने। त कतिको बेचेछौँ 10,000 को 10,000 र डिस्काउन्ट कुरा छैन भने डिस्काउन्ट कोलुमलाई खाली राख्ने। अब अर्को ट्रान्जेक्सन जनवरी 20 मा के रहेछ चेक रिसिभ फ्रम नोरा 20,000 इन फुल सेटलमेन्ट अफ 25,000। अब नोराबाट चाहिँ हामी 25,000 रिसिभ गर्नुपर्ने तर चाहिँ हामी 20,000 मात्र रिसिभ गरेछौँ। सो हामी 5,000 डिस्काउन्ट दियौँ। सो पहिला रिसिभ गर्दा डेबिटतिर हामी लेख्ने किनकि हामी क्याश रिसिभ गरेछौँ। सो क्याश रिसिभ गर्दा हामी डेबिटतिर लेख्ने। सो अब जनवरी 20 मा टु नोरा अकाउन्ट। अब हामी क्याश रिसिभ कति गरेछौँ चेक रिसिभ गरेछौँ। चेक रिसिभ फ्रम नोरा चेक। सो हामी यो क्याश कोलुममा केही लेख्दैनौँ। हामी चाहिँ बैंक कोलुममा लेख्छौँ। सो बैंक कोलुममा लेख्ने। अब डिस्काउन्ट पनि दिएछौँ कति दिएछौँ त 5,000। सो 5,000 यसमा पनि लेख्ने। अब अर्को ट्रान्जेक्सन के रहेछ जनवरी 25 मा क्याश पेड टु हर्क एन्ड रिसिभ अ डिस्काउन्ट। क्याश पेड टु हर्क 1,000 एन्ड रिसिभ अ डिस्काउन्ट अफ 1,000। 1,000 हामी चाहिँ पेड गर्यौँ र 1,000 डिस्काउन्ट पनि रिसिभ गर्यौँ। अब हामीले पेड गर्दा क्यास हाम्रो जान्छ। सो जान्छ भने हामी क्रेडिटतिर लेख्ने। सो जनवरी 25 मा बाई कसलाई पेड गरेछौँ त हर्कलाई हर्क अकाउन्ट। अब कति पेड गरेछौँ 1,000। हामी चेक पेड गरेछौँ क्याश पेड गरेछौँ। सो हामी बैंकमा केही लेख्दैनौँ। अब हामी डिस्काउन्ट पनि रिसिभ गरेछौँ। सो डिस्काउन्ट कोलुममा हामी 1,000 लेख्ने। अब यो पनि भयो। अब अर्को ट्रान्जेक्सन हाम्रो के रहेछ जनवरी 28 मा विथड्र फ्रम बैंक फर अफिस युज। अफिस युजको लागि बिजनेस युजको लागि हामी रिसिभ गरेछौँ कति 5,000। अब 5,000 अब चाहिँ हामी अफिस युजको लागि विथड्र गर्दा यसको के हुन्छ क्याशबाट हामी बैंकबाट हामी चाहिँ क्याश निकाल्छौँ। सो क्याश आउँछ। सो क्याशलाई हामी के गर्छौँ क्याशलाई डेबिट गर्छौँ र बैंकलाई क्रेडिट गर्छौँ। सो अब चाहिँ हामी बैंकलाई हेर्दा बैंक क्रेडिटमा छ। सो हामी बैंकतिर लेख्छौँ तर जस्ट यसको अपोजिट नाम लेख्ने। त अपोजिट नाम क्याश हो। सो अब जनवरी 28 मा बाई क्याश अकाउन्ट। अब यो कन्ट्रा इन्ट्री हो। सो यसलाई हामी सी ले डिनोट गर्ने। त कति रिसिभ गरेछौँ 5,000। सो
5000 लेख्ने, डिस्काउन्ट कुरा छैन र ब्याङ्क चेकको कुरा पनि छैन भने त्यसलाई हटाइदिने। अब हेर्ने यो क्याशलाई, अब क्याश चाहिँ डेबिटमा रहेछ, सो यसलाई हामी डेबिटतिर लेख्छौँ, तर जस्ट यसको अपोजिट नाम लेख्ने हो। त यसको अपोजिट नाम के हो? ब्याङ्क हो, सो ब्याङ्क हामी लेख्छौँ। जनवरी 28 मा टु ब्याङ्क अकाउन्ट। यहाँ त गडबड भयो, यहाँ क्याश छ भने हामी यो ब्याङ्क लेख्छौँ, ब्याङ्कको कारणले हामी क्रेडिटमा लेख्छौँ। सो ब्याङ्क छ भने ब्याङ्क कोलममा हामी लेख्ने हो। यसलाई 5000 लाई हामी ब्याङ्क कोलममा लेख्ने हो र यहाँ चाहिँ हामी ब्याङ्क लेखेछौँ क्याशको कारणले, सो अब हामी यो क्याशमा लेख्ने हो। अब चाहिँ हाम्रो यो सक्यो। अब अर्को क्वेसन के रहेछ, जनवरी 29 मा गुड सोल्ड अन क्रेडिट, क्रेडिटमा रहेछ भने यसलाई हामी रेकर्ड गर्दैनौँ। अब हाम्रो यो ट्रिपल कोलम क्याश बुक, यसको नाम पनि कोलम क्याश बुक विथ क्याश ब्याङ्क एन्ड डिस्काउन्ट कोलम, वा मात्र ट्रिपल कोलम क्याश बुक लेखे पनि हुन्छ, यो नलेखे पनि हुन्छ। ट्रिपल कोलम क्याश बुक लेखे पनि हुन्छ। अब हामी यो ट्रिपल कोलम क्याश बुकको सबै ट्रान्जेक्सनहरु रेकर्ड गर्यौं। अब चाहिँ हामी ब्यालेन्स गर्ने। अब ब्यालेन्स गर्दा अब पुरै ब्यालेन्स गर्दा यो 50000 55 57 57 5 62000 यो 62000 भयो। अब यसको हेर्ने 20000 अनि 10 30 30 26 50 अनि 1 51000 भयो। अब यो हेर्ने 6000 भयो, 5 1 6000। अब यतापट्टि हेर्ने यो 2000 अनि 2 4000 मात्र भयो, यो 4000 मात्र भयो। सो 4000 मा कति जोड्यो भने 62000 हुन्छ, 58000। सो यहाँ हामी जनवरी 31 मा हामी लास्ट डेट मा बाई ब्यालेन्स सिडी भनेर 58000 जोड्यो भने 62000 हुन्छ। अब यसको ब्यालेन्स भयो। अब बैंक कोलम हेर्ने, बैंक कोलममा 6000 मात्र रहेछ अनि यसमा चाहिँ 51000 रहेछ। अब 6000 मा कति जोड्यो भने 51000 हुन्छ, त्यो चाहिँ यहाँ लेख्ने। पैंतालीस 45000 जोड्यो भने 51000 हुन्छ। सो यहाँ यसको टोटल गर्ने। अब डिस्काउन्ट को चाहिँ हामी ब्यालेन्स गर्नु पर्दैन, जति छ त्यतिकै लेख्ने। यो 2000 छ, 2000 लेख्ने। अब जति अमाउन्ट हामी चाहिँ क्याश र ब्याङ्कमा लेख्यौं क्रेडिटतिर, सेम त्यतिकै अमाउन्ट चाहिँ अब हामी डेबिटतिर लेख्नु पर्छ र यो पुरै अकाउन्टलाई हामी क्लोज गर्ने। क्लोज गर्ने अनि यहाँ चाहिँ जनवरी पछि फेब्रुअरी 1 मा टु बैलेंस बीडी, टु बैलेंस बीडी भनेर जति अमाउन्ट क्याशमा छ त्यतिकै अमाउन्ट क्याशमा लेख्ने र जति ब्याङ्कमा छ त्यतिकै ब्याङ्कमा लेख्ने भयो। अब हाम्रो ट्रिपल कोलम क्याश बुक चाहिँ सक्यो। र यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भए अर्को भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्ने।